नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान विज्ञसँगै सवाल जवाफ गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्रभित्रका हरेक विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। यहाँहरूका समस्या जिज्ञासा गुनासा र अन्यलहरूलाई पनि सम्बन्धित निकाय र सम्बन्धित विज्ञ मार्फत समाधान खोज्ने प्रयासमा हामी जुट्ने गर्दछौँ। आज चाहिँ हामी दक्षिणी ललितपुरको लेले क्षेत्रमा आएका छौँ र हामीले विभिन्न फार्महरू अवलोकन गरिराखेका छौँ। सँगसँगै यहाँ उत्पादन भएका चिजहरूलाई कृषि उपजहरूलाई सँगसँगै अलिकति ब्रोड निहाल्ने प्रयास पनि गरेका छौँ। यति बेला चाहिँ हामी भैँसी फार्ममा आइराखेका छौँ र जहाँ भैँसी फार्म भइराखेको छ हामीले ब्याकग्राउन्डमा देख्न पनि सक्छौँ र हामीले भैँसी फार्मका सञ्चालकसँग हामी केही कुराकानी गर्ने प्रयास पनि गरेका छौँ। सँगसँगै पछिल्लो समयमा धेरै युवाहरूको कृषिमा चाहना भएकै अवस्था छ। यद्यपि युवाहरूलाई सरकारले अभिभावकत्व गर्न सकेन भन्ने कुराहरू चाहिँ आइराखेको छ गुनासोको रूपमा। यद्यपि युवाहरू प्रयासरत छन् र युवाहरू स्वदेशमै काम गर्न चाहेका छन् भन्ने खालको सन्देश पनि आजको श्रृङ्खलामा दिने प्रयास गरेका छौँ। यति बेला हामी सापकोटा कृषि फार्म जुन भैँसी फार्म भइराखेको छ ब्याकग्राउन्डमा हामी देख्न पनि सक्छौँ र यसका सञ्चालक अरुण सापकोटा हामीसँग हुनुहुन्छ। हामी उहाँसँग केही कुराकानी गर्ने प्रयास गरेका छौँ। अरुणजी नमस्कार। यहाँ सर नमस्कार। सर्वप्रथम त यस प्रभु टेलिभिजनलाई हाम्रो यस सापकोटा कृषि फार्मको तर्फबाट र म संस्थापक भएको तर्फबाट म संस्थापकको व्यक्तिगत तर्फबाट नमस्ते। आराम हुनुहुन्छ? केमा व्यस्त हुनुहुन्छ अहिले चाहिँ? यस्तै हो सर, दैनिकी अब बिहान बेलुका अब यही नै अब गाई भैँसी दुने यसको दाना पानी यस्तैमा दिनचर्या जान्छ सर। हुन त तपाईँ हामी सबै किसान नै हौँ, कृषकका छोराछोरी नै हौँ। यद्यपि अलिकति व्यावसायिक रूपमा एउटा पहिचानको हिसाबले पनि अलिक व्यावसायिक रूपमा कृषि गर्नुपर्छ भनेर अहिले लाग्नु भएको छ है? त्यही भनेर लागि सर। अब पहिला अब बाहिर विदेश पनि गएँ सर। 2067 सालमा म बाहिर मलेसिया गएँ। अब अर्काको देशमा खाडी मुलुकमा अब आफूले सोचे जस्तो इन्कम पनि नहुने र अब अर्काको गुलामी गर्नुभन्दा अब आफ्नै देशमा अब केही काम गर्ने वातावरण होस् भनेर चाहिँ एउटा सङ्घर्ष गरिरहेको छु सर। अलिकति व्यावसायिक रूपमा कृषिमै लाग्छु भन्ने सोच विदेशबाटै बनाउनु भएको थियो यहाँले? वहीँबाट बनाएर आएको थिएँ सर। वहीँबाट बनाएँ मैले। 72 साल जेठ 5 गते म नेपाल आएँ। भूकम्पमा पनि म बाहिर, भूकम्प पछाडि आउनुभयो, अलिकति पछाडि आएँ सर। अनि त्यहाँबाट मैले पोल्ट्री फार्ममा हात हालेँ। मेरो दक्षिण ललितपुरको गिम्दी कटुवा भन्ने ठाउँमा तपाईँको मैले 8,000 10,000सम्म पोल्ट्री कुखुरा पाल्नु, ब्रोइलर कुखुरा प्लस एउटा गाडी पनि किनेँ आफैले। अनि कुखुरा आफैले सप्लाई गर्ने यहाँ चापागाउँ तपाईँको जानकी इन्टरप्राइजेस भन्ने उस पोल्ट्री फार्मबाट हामीले चला लान्थ्यौँ। अनि प्लस आफ्नो पनि गर्ने र अरूको किसानको लागि पनि भलाइको लागि पनि उनीहरूको नि सामानहरू बोक्ने ढुवानी सबै गर्ने। सबै गर्दा गर्दै अब यो अलिक जोखिम तपाईँको बजार व्यवस्थापन पनि त्यस्तै। अर्को कुरा ढुवानीको लागि पनि एकदम टाढा। अनि सबै कुराले चाहिँ अलि सफल हुन सकेन सर। पोल्ट्रीमा असफल हुनुभयो? असफल भनेर अब धेरै नै लस पनि भएन सर। अब 4-5 वर्ष 3-4 वर्ष जति गरियो। अनि गर्दाखेरि तपाईँको खासै अब एक सिजनमा प्रफिट भयो भने अर्को सिजनमा लस हुने, एक प्रफिट लस गरेर वर्षभरि दुःख गर्दा कहिले बराबर हुने त्यस्तो भयो। अनि अब हामीले चाहिँ एउटा व्यवसाय चेन्ज गर्नुपर्छ भनेर चाहिँ अब पहिलादेखि नै अब बाबुबाजेकै पालादेखि नै अब यो भैँसी पालन त पहिलेदेखि नै गरिराखेको, तर निर्वाहमुखीकै अब तपाईँ एउटा दुईवटा पाल्ने निर्वाहमुखी हिसाबले चाहिँ हामीले गरिराखेको। यसलाई चाहिँ अब हामीले व्यावसायिक रूपमा कसरी लैजाने भनेर चाहिँ हामीले एउटा घर फ्यामिली सल्लाह पनि गऱ्यौँ। अनि अब हाम्रो सबै अब हाम्रो आफ्नो मान्छे अब कम्पनीमा एउटा कम्पनी नै खोलेर हामीले कम्पनी भर्खर खोलेका छौँ। 1 वर्ष जति हुन लाग्यो। अनि कम्पनीमा हामी आफ्नो मान्छे मेरो दिदी भिनाजु नि हुनुहुन्छ, उहाँहरू राखेर अनि हामी घर परिवार र गरेर एउटा कम्पनी खोल्यौँ। फ्यामिलीकै अन्य सदस्यहरू पार्टनरसिप गरेर कम्पनी खोलेको छ सर अहिले। अनि त्यसमै कम्पनीमै रहेर अहिले हाम्रो चाहिँ यहाँ 13वटा माथि छ 2टा गरेर हामीसँग 15वटा छ अहिले तत्कालको लागि। अब यसलाई चाहिँ हामीले 50वटा बनाउने लक्ष्य छ सर।
जस्तो कुनै पनि काममा योजना बनाउने एउटा पहिलो पाटो हो त्यो क्षेत्रमा सफल हुनेको। दोस्रो पाटोबाट चाहिँ सुरुवात गर्नु, त्यस पछाडि त्यसलाई निरन्तरता दिनु नै सफलता हो। यो निरन्तरता दिने काममा अब सुरुवात गरेर अगाडि बढ्नु भएको छ, यो बढाउँदै लान्छौँ। बढ्ने कुरा त छँदै नै छ, भोलिका दिनहरूमा यहाँहरूले पक्कै बढाउनुहुन्छ। अलिकति यो पोल्ट्री क्षेत्रबाट भैँसी पालनमा आउँदै गर्दा अहिले कस्तो भइरहेको छ? अहिलेको फार्मको अवस्थिति हामीले देख्न चाहिँ यस्तो छ सर, यो पोल्ट्री फार्मभन्दा एकदम फरक छ यसमा। किनभने पोल्ट्री फार्ममा भनेको तपाईँको त्यसलाई चाहिँ अब बजार व्यवस्थापन अलिक बजार टाढा भएको कारणले, अनि प्लस अब औषधिहरूको सबैको म्यानेजमेन्ट गर्न अलिक टाढा भएको कारणले हामीलाई कोही बेला चाहिँ एउटा ठुलो एउटा महामारी हिसाबको चाहिँ एउटा ठुलो रोग आइदियो भने जोगाउन नसकिने। हेर्नु तपाईँको 15% 20% अलि बढी रिस्क अलि हायर रिस्क भयो। जस्तो नाफा पनि बढी थियो तर रिस्क पनि बढी भयो त्यहाँनिर। नाफा पनि बढी छैन सर। किन छैन भन्दाखेरि तपाईँको हामी किसान चाहिँ जहिले पनि पोल्ट्री फार्ममा सम्पूर्णमा किसान यो कुखुरा पाल्ने किसानलाई चाहिँ उनीहरूको सुन्छु म, अरू उनीहरूको ऊ पनि हेर्छु। अब आफूले पनि लगभग 3-4 वर्ष गरियो। त्यसमा के भनेदेखि तपाईँ जसै मासुको भाउ बढ्छ, अब तपाईँको उता दाना चल्लाको भाउ पनि बढिरहेको हुन्छ। अब तपाईँको व्यवसाय सङ्घले चाहिँ तपाईँको सरकारसँग कोर्डिनेसन नभएको हो कि, अथवा व्यवसाय सङ्घले चाहिँ उनीहरूको अलिकति आफ्नो मन लाग्दिसक्यो सर। जस्तै मेरो चाहिँ बुझाइ, अब मेरो बुझाइ चाहिँ कस्तो भने तपाईँको जस्तै चल्लामा हामीले 100 रुपियाँ तिरेर लगेको चल्ला, कोही बेला त चल्लाको तपाईँको 150 रुपियाँ मासुको रेट पनि आउनसक्छ। अब कोही बेला 50 रुपियाँ चल्ला लगायो भने त्यही 250-300 पनि हुनसक्छ। अब कहिले 100 रुपियाँ तिरेर तपाईँको त्यही 250 हुन नि सक्छ। त्यो कहिले फिक्स रेट पनि छैन। अब तपाईँको मार्केट डाउन हुँदाखेरि एकैचोटि तपाईँको 100कै रेन्जमा पनि आइदिने प्रति केजी। अब हामीले त होलसेलमा दिनु पऱ्यो नि त अब कोल्ड स्टोरलाई। अनि त्यही भएको कारणले तपाईँको यो भैँसी पालनमा चाहिँ ठ्याक्कै बिल्कुलै फरक छ। किनभने हामीले जस्तै भैँसी एउटा किनेर लिएर आयौँ, त्यसलाई चाहिँ तपाईँको त्यसको दुध उत्पादन भयो, त्यसलाई अब 1 वर्ष 2 वर्ष त्यसलाई चाहिँ राँगो लगाएर त्यसको चाहिँ दोस्रो बाली, त्यसको दोस्रो ऊ पनि खान सक्यो, त्यसलाई भयो भने हाम्रो चाहिँ तपाईँको घाटा छैन सर यसमा। किनभनेदेखि तपाईँको पछि थारोमा बेच्नु पऱ्यो भने यसको हाम्रो मासुको मूल्य आयो यसलाई कटनीमा जाँदाखेरि पनि। अनि प्लस यसको पाडी पनि हामीले अब तपाईँको पाडीहरू भयो भने पालिजलाई गयो, अब राँगोहरू भयो भने कोही ब्याडलाई गयो, कोही दिन तपाईँको मासुलाई नै गयो। त्यही भएको कारणले चाहिँ मलाई जहाँसम्म लाग्छ भैँसी अलि एकदम तपाईँ त्यसलाई व्यावसायिक रूपमा गर्ने मान्छेहरू चाहिँ भैँसी पालेर चाहिँ म डुबेँ भन्ने मान्छेहरू चाहिँ मैले खासै बजारमा देखाएको छैन सर। मैले त्यही भएको कारणले चाहिँ आफ्नो हिसाबले चाहिँ यसलाई यो दिगो पनि देखिन्छ एकातर्फबाट, र अब दुधको खपत पनि दिन प्रतिदिन बढेको अवस्था पनि छ। यहाँ तपाईँको यो यो मनोकामना चोकबाट माथि मनोकामनासम्मै जान्छु म। हामीले यहाँ तपाईँ 8-10 वटा होटेललाई दिएको छौँ। दैनिक हाम्रो तपाईँको बिहान 15-20 लिटर, बेलुका 15-20 लिटर दुध हामीले दैनिक होटेललाई बेच्छौँ। बाँकी रहेको पर अरुण सिजापतिको डेरीमा लान्छौँ हामीले बाँकी रहेको दुध। अनि हामीले एउटा के पनि गर्न लागेको छौँ भने अहिले खुमलटारमा अहिले यो प्रचण्ड निवास नजिकै एउटा डेरी पनि किनेको छौँ हामीले। त्यसलाई चाहिँ अब यो बिचमा लकडाउन भएर चाहिँ हामीले अलिकति त्यहाँ म्यानेजमेन्ट गर्न सकेका छैनौँ। त्यसलाई चाहिँ अब हामीले चाहिँ के हाम्रो आफ्नो उत्पादन चाहिँ प्लस त्यहाँ लगेर डेरीमा आफै बेच्ने। किनभनेदेखि हामीले आफ्नो चाहिँ जस्तै अरूको 2 रुपियाँ सस्तो पनि दिन सकियो, जस्तै हामीले 5 रुपियाँ सस्तोमा दिन सक्छौँ नि त त्यहाँको भन्दा, हो किन भन्दा हाम्रो त पुरै अर्ग्यानिक सामान दिन्छौँ हामीले। हामी कुनै पाउडर मिसाएर बेच्दैनौँ होइन, हामी केही मिसाउँदैनौँ। हामी चाहिँ आफ्नो जुन प्योर दुधलाई लगेर त्यहाँ हामीले लगेर त्यहाँको चाहिँ एउटा उसमा त्यहाँको स्थानीयहरूलाई चाहिँ त्यहाँको उपभोक्तालाई हामीले चाहिँ बेच्न सक्यौँ भने उनीहरूले चाहिँ चाहेको खण्डमा हाम्रो फर्म पनि उनीहरूले अवलोकन गर्न सक्छन्। हाम्रो यो ठाउँमा हाम्रो कार्ड पनि बनाउँछौँ हामी। हाम्रो अब कम्पनी नै छ होइन, हाम्रो अब तपाईँको लिगली हिसाबले प्यानमा तपाईँको कम्पनीमा सबैमा प्रालीमै दर्ता गरेका छौँ हामीले। हामी चाहिँ एउटा मेरो चाहिँ के भने सकेसम्म हामी जस्तो युवाहरू चाहिँ अब तपाईँको 55 डिग्रीको उसमा चाहिँ साउदी, कतार, मलेसियामा अब साउको तपाईँको अर्काको अन्डरमा चाहिँ होइन तपाईँको 24 घन्टा चाहिँ 18 घन्टा काम गर्दा तपाईँको 20-25 हजारको लागि त्यसरी काम गर्नुभन्दा आफ्नै देशमा चाहिँ केही गरौँ भन्ने लक्ष्यको साथ अगाडि बढिरहेको छु सर। अब सफल चाहिँ कतिको हुन्छ हुँदैन सर। निरन्तरता नै सफलता हो, मैले अगाडि पनि भनिसकेँ। अब अलिकति राज्यले चाहिँ युवाहरूलाई आकर्षण गर्न विभिन्न खालका बजेटहरू, विभिन्न खालका कार्यक्रमहरू धेरै खर्च गरेको छ। यद्यपि युवाहरूलाई समेट्न सकेन, अभिभावकत्व गर्न सकेन भन्ने खालको गुनासो चाहिँ धेरै युवाहरूबाट त्यो छ सर। त्यो म आफैले पनि भएँ सर। मैले जब म 72 सालमा नेपाल आएँ, 72 साल जेठ 5 गते, तपाईँको के नेपालमा के हल्ला थियो त्यो बेला भनेदेखि विदेशबाट आउने युवालाई चाहिँ 10 लाख रुपियाँ पैसा है, पासपोर्ट उनीहरूले पासपोर्ट राखेपछि 10 लाख पैसा चाहिँ सहुलियतको लोन दिन्छ है भनेर चाहिँ एउटा हुइम थियो यहाँ सर। त्यसको लागि चाहिँ म तपाईँको डकुमेन्ट बनाएर गएँ।
त्यहाँ चाहिँ गएर तपाईँको यो उसमा चाहिँ यो रानी पोखरीबाट अलि माथि के भन्ने ठाउँमा त्यो आसपासमा त्यहाँ हाम्रो त्यहाँ युवा स्वरोजगारको त्यो उसमा पेस गरियो। लास्टमा तपाईँको कति हजार त्यहाँ कोटा तपाईँको त्यहाँ हाम्रो गाउँको कसैले पनि पाएन सर। हामी किनभने वास्तविक किसानले पाउँदैन सर। यो देशको स्थिति यस्तो छ। अब यो कतिन्जेल यस्तो होला होइन। अब हामीले अब अनुदानको हिसाबले पनि अहिलेसम्म हामीले न एउटा चेप कटर एउटा मेसिन एउटा त्यस्तो केही भगार सुधारको लागि 2 रुपियाँ पनि हामीले काहीँ पाएको पनि छैनौँ। अनि तपाईँको मैले एकखेर त्यो कुखुरा पालन गर्दाखेरि मैले कुखुराको लस भयो। मेरो एउटा फार्म चाहिँ तपाईँको त्यो हुरीले उडायो कि। अनि म गएको थिएँ कि तपाईँको उसमा चाहिँ त्यो आफ्नो क्षतिको उलेर गएको थिएँ। 5,000 आउँछ भने मेरो तपाईँको 7-8 लाख रुपियाँ क्षति भएको थियो। 5,000 मैले लिइनँ सर। त्यस्तो भएर वास्तविक किसानले पाउँदैन। जसले झोलामा डकुमेन्ट बोकेर हिँड्छ त्यसले चाहिँ तपाईँको उसको आफ्नो च्यानल दुनियाँ उ गरेर झोलामा डकुमेन्ट बोकेर हिँड्नेले चाहिँ तपाईँको संसार तपाईँको यो अनुदानको जुनसुकै काम पाइरहेको छ। तर हामी जस्तो वास्तविक किसानले चाहिँ हामीले पाएको देखाएको छैनौँ सर। अब यस्तो चाहिँ तपाईँको युको अन्त्य होस् भन्न चाहन्छु। गुनासो धेरै आउँछन् र यो यथार्थ पनि छ कति मात्रामा र अलिकति आफैले फलो गर्नुपर्ने रहेछ। जस्तो व्यवसाय गर्दा चाहिँ मैले रिक्स अथवा मलाई कुन सम्बन्धित निकायले चाहिँ हेर्न सक्छ, कुन क्षेत्रका विज्ञ छन् अथवा यो अलिकति अपडेटमा पनि कमजोर देखिन्छ युवाहरूमा। यो हुन त यहाँले लागू गरिराखेको छु, अब अपडेट छु पनि भन्नुभएको छ होइन। युवाहरूमा यो अलिकति ल्याकिङ चाहिँ देखिन्छ है युवाहरूमा पनि। त्यसकै अब हाम्रै कमजोरी पनि होला सर कतिपय ठाउँमा। किनभने हामीले अब त्यसको जुन मेन व्यक्ति हुन्छ नि त्यो काम गराउने मान्छेसम्म नसके पनि हाम्रो कमजोर होला। तर अब विडम्बना चाहिँ हामी जस्तो किसानले चाहिँ खासै पाएको देखिँदैन सर। अब अलिकति सम्भाव्यतालाई जोड्न चाहन्छु। हुन त समृद्ध नेपालको लागि जुन काम गरे पनि कृषि क्षेत्रको एउटा कामले पक्कै पनि योगदान दिएको छ, यहाँले पनि दिइराख्नु भएको छ। अब आगामी दिनको योजनामा अलिकति फार्मलाई नै बृहत बनाउने योजना यहाँले भनिराख्नु भएको छ। अरू डेरी पनि खोल्ने योजना बनाउनु भएको छ? हजुर, त्यो एउटा हाम्रो चाहिँ अहिले तत्काल लागि त्यही एउटा डेरी हो। हाम्रो चाहिँ त्यहाँ लक्ष्य भनेको तपाईँको दैनिक 100 लिटर दुध बेच्ने हो त्यहाँ डेरीमा, आफ्नै डेरीमा। त्यो भयो भने तपाईँको लगभग दिनको 8-10 हजारको व्यापार भयो। त्यति हुँदाखेरि महिनाको 3-4 लाख रुपियाँ कमाइ भयो त्यहाँबाट। प्लस अब यता पनि लोकल मार्केट पनि छ हाम्रो यहाँ 30-40 लिटर दुध गइरहेछ। अनि त्यही हो लक्ष्य सर। अब यसलाई अब हामी एउटा तत्कालै एउटा हामीले बैना पनि दिइरहेछौँ। एउटा यसलाई ब्याडको लागि राँगो पनि लिएको छौँ। अब त्यसलाई लिएर अब हामीले सबै भैँसीलाई बाली गराउँछौँ। प्लस अब त्यसको फेरि सबै भैँसीहरूको बाली उल्टियोमा त्यसको उल्ट्यो भने भैँसीहरूको पाठेघरको लागि हामीले चाहिँ भेटनरीको डक्टर ल्याएर त्यसको टेस्ट पनि गर्छौँ। अनि त्यसमा चाहिँ भित्र कुनै समस्या भएदेखि हामीले त्यसलाई भैँसीलाई हटाएर अर्को ल्याउँछौँ। नत्र भैँसी राम्रो छ भनेदेखि अब उल्टिएन भनेदेखि हामी त्यसलाई बाली लगाएर गर्ने लक्ष्य छ सर। यो ठाउँमा पानी पनि मजाको पानी रहेछ। 24 घन्टा निजी पानी छ सर। तपाईँको लगभग 30-32 इन्चको पाइपमा ल्याए पनि मजाले आउँछ। यो भैँसी पालनको लागि त एकदमै सुइटेबल ठाउँ देखियो है। हामीलाई चाहिँ त्यस्तै लाग्यो सर। त्यही भएर यो अब आफ्नै पनि थोरै लिएको छ सर। आफ्नै एउटा ओट लाग्ने ठाउँ छ। अनि प्लस अब यो चाहिँ लिजमा लिएर गरेको छ। हामीले देखिराखेको छ त माथिल्लो घर चाहिँ यहाँको जग्गा चाहिँ कति भयो यहाँ? यो जग्गा चाहिँ पछि लिनु भएको? यो चाहिँ हामीले लिजमा लिएको 1 वर्ष दिनु लाग्यो। लिज। अनि माथिको घर चाहिँ? माथिको घरमा त्यहीँ नै पारेको थियौँ हामीले पहिला 5-7 वटा। त्यहाँ पनि फर्म छ हाम्रो। 13 वटा अर्नी त्यहाँ पनि छ। अनि प्लस यो बनायो। अब अलि जाडो महिनामा चाहिँ हामीले अब त्यहाँ पनि त्यसलाई ट्रान्सफर गर्छौँ। अहिले स्थानीय जातकै भैँसी हो? कुन चाहिँ जात? मसँग अहिले त्यही तपाईँको लेम्बे जातको छ। अनि मेडे भन्दो रहेछ यसको सिङ्गाले आउने। अनि मेडे जातको छ भैँसी। अनि तपाईँको इन्डियन मुर्रा जातको 2टा छ। इन्डियन मुर्रा जातको भैँसी चाहिँ 2टा छ। त्यो चाहिँ तपाईँको अहिले छिटो भएको छ। 6-7 महिना भयो। तैपनि 10 लिटर दुध छ। अब एउटा फ्यामिलियर बिजनेसकै रूपमा परिवारका सदस्य र आफन्तहरू एउटा पार्टनरसिपमै फार्म मजाले चलाइराख्नु भएको छ है। अब यस्तै गरिरहेछ सर। अब अलिकति युवाहरूको कुराहरू सुन्दै गर्दा जस्तो राज्यबाट ठुलो लगानी भए पनि युवाहरूमा पुग्न सकेनन्, पहुँचमा पुग्न सकेनन् भन्ने खालका गुनासोहरू सधैँभरि आउँछन्। धेरै पटक हामीले पनि उठान गरेको विषय पनि हो। यद्यपि अब राज्यबाट युवाहरूलाई समेट्नुपर्छ भन्ने खालका कुराहरू पनि आउँछन्। जस्तो स्थानीय सरकार अहिले नजिक पनि छ, यहाँको वडा पालिका नजिकै छ पक्कै पनि। यो ठाउँमा अलिकति अपडेट चाहिँ भइराख्नु भएको छ? भइरहेछ। मैले तपाईँको यो कम्पनी दर्ता गर्ने सिलसिलामा यही हाम्रो वडा नम्बर 5 यो गोदावरी नगरपालिका वडा नम्बर 5 हो। यो यही हाम्रो लिएको यहाँको यही हाम्रो अब युवा हुनुहुन्छ यहाँको वडा अध्यक्ष मिलन सिलवाल।
उहाँ सरसँग पनि हामीले कोर्डिनेसन गरेर हामीले यस्तो फर्म बन्दैछ है भनेर हामीले ओडामा फर्म दर्ता पनि गराएको छौँ। हामीले ओडामा लाग्ने करहरू तिरेको छौँ। हामीले प्लस हाम्रो सबै गर्दा हामीले सबै प्रक्रिया पुरा गराएको छौँ। अब अब केही हुन्छ कि सर, अब हेरौँ, अब हामीलाई पनि केही कम्ती पनि 5 लाख रुपियाँ भयो भने एउटा मानौँ न एउटा चाहिँ अलिकति गोठ सुधारको लागि थप हामीले अलिक केही एउटा आशा त छ सर, सरकारप्रति आशा त छ। अब यद्यपि प्रयासरत चाहिँ हुनुहुन्छ, प्रयासरत हुनु पनि पर्छ। अब अलिकति पोल्ट्री क्षेत्रमा लाग्दा असफलका कुरा पनि गर्नुभयो, यहाँले आफ्नो अनुभव साट्नुभयो। पोल्ट्री क्षेत्रभन्दा अलिकति भैँसी पालन क्षेत्र चाहिँ राम्रो लाग्यो, यो ठिक पनि छ भन्नुभएको छ। यहाँले फसल त लिइसक्नु भएको छ किनकि दुध बेचिसक्नु भएको छ। अलिकति भैँसी पालन व्यवसाय चाहिँ कस्तो व्यवसाय रहेछ नेपालको लागि अहिले व्यावसायिक सम्भावनाको हिसाबले आकलन गर्दा चाहिँ कसरी आकलन गर्नुहुन्छ, यहाँले के अनुभव गर्नुभयो? अब मेरो अनुभवमा चाहिँ यस्तो हो सर, यो तपाईँको दुध दही मही भनेको अब यो तपाईँको दैनिक भान्सामा चाहिने कुरा भयो, हो कि अब त्यही भएको कारणले चाहिँ दैनिक भान्सामा हामीले प्रयोग गर्ने दुध दही मही घिउ पनिर भनेको अब तपाईँको मासु मांस नखानेले पनि प्रयोग गर्ने भए। अनि त्यही भएको कारणले सबै कुरामा यो दैनिक उपभोग हुने कारणले चाहिँ अब त्यसमाथि पनि अब हामी त अब अलि बच्चादेखि नै दही दुधै खाएर अब त्यस्तै गरिरहेको सुरु सानोदेखि नै। भनेपछि बजारको समस्या कहिले पनि हुँदैन? कहिले पनि छैन सर। अब यस्तो लकडाउनमा पनि बन्द भएन सर। अब हामीले बेच्यौँ, उसमा पनि समस्या भएन। यो अलिकति फार्मको वस्तुस्थिति बताइदिनुहोस् न। जस्तो अहिले घाँस त्यति लगाएको अरू हामीले हाम्रो 10 रोपनी जति जग्गा ल्याएको छौँ हामीले। यो सबै तपाईँ हेर्दाखेरि यो सार्वजनिक जस्तो देखे पनि यो सबै व्यक्तिको जग्गा हो सर यो। अनि तपाईँको त्यहाँ 10 रोपनी जति जग्गा छ। अनि त्यसमा चाहिँ हामीले सुपर नेपियर भन्ने चाहिँ यो एक झाङलाई 5 रुपियाँ पर्ने रहेछ। त्यसको यो हामीले 1000 झाङ ल्याएर रोपेका छौँ सर। यो 1000 झाङ ल्याएर रोपेका छौँ। त्यसको लागि त्यस्तो चाहिँ अब हिउँदादेखि अब अर्को वर्षदेखि हामीले त्यसलाई काट्नलाई हुन्छ। यो धान रोपेका छौँ सबै हामीले यो बिचमा ल्याउँछौँ। अब योमा हामी अब यो धान काटिसकेपछि यसलाई चाहिँ जय घाँस रोप्छौँ। अनि जय घाँस रोपेपछि हामीलाई हुन्छ, हामीले त्यही अनुसार माइनिङ बनाएको छ। मैले यहाँनिर जोड्न खोजेको चाहिँ जस्तो भैँसी पालन व्यवसाय गर्दा एउटा पूर्वाधार मध्येमा घाँस व्यवस्थापन विज्ञहरूले पनि भन्ने गर्छन्, उघ्राउने पशुको लागि सबैभन्दा लागत कम गर्ने आधार चाहिँ घाँसमा आधारित अथवा घाँसलाई व्यवस्थापन गरियो भने चाहिँ हामीले मजाले कमाउन सकिन्छ अथवा कम लागतमा पनि बढी उत्पादन गर्न सकिन्छ, गुणस्तरीय उत्पादन गर्न सकिन्छ भन्ने कुरा पनि आउँछ। त्यसैले यो एउटा पूर्वाधार मध्येको घाँसलाई पनि जोड्न हामीले त अहिले त दैनिक त्यही हो, एउटा भैँसीलाई 5-7 किलो घाँस दिएको छौँ जम्मा, त्यति भन्दा दिन सकेका छैनौँ। अब हामी तत्कालै अब अर्को वर्षदेखि चाहिँ हामीले कम्तीमा पनि 1 बोरा मात्रै भुसा जोगिदियो भने पनि दिनको 500 रुपियाँ जोगियो कि। त्यही हिसाबले चाहिँ हामीले त्यसलाई कस्टलाई अलिकति म्यानेज गर्ने काम गर्छौँ। अरू के कुरा रहेछ जस्तो भैँसी पालन व्यवसाय गर्दा ध्यान दिनुपर्ने कुराहरू? एउटा घाँस व्यवस्थापन पहिलो कुरा त भयो, अरू प्राविधिक कुरा पनि होलान्। अन्य यो व्यवस्थापन गर्दै गर्दा फार्म सञ्चालन गर्दै गर्दा अरू के आवश्यक पर्ने रहेछन्? प्राविधिक कुरा भन्नाले चाहिँ अब प्राविधिक कुरा चाहिँ यस्तो छ तपाईँको अब भैँसीलाई अब तपाईँको 3 महिनामा नामले जुकाको औषधि खुवाउनु पऱ्यो। अब प्लस तपाईँको भैँसीलाई अब हामीले क्याल्सियमहरू बेला बेलामा प्रोटिन अनि तपाईँको यो ब्रोटन झोल भन्ने हुन्छ, अर्को क्याल्सियमहरू अनि तपाईँको यस्तो भिटामिनहरू चाहिँ हामी बेला बेला खुवाउने गरेको छ। यो प्राविधिक सल्लाह अनुसार खुवाउँछौँ हामी। त्यही अनुसार अब त्यसलाई बिहाको तपाईँको 22 दिनसम्म हामीले अब जस्तै पिनाहरू दानाहरू 22 दिनसम्म हामीले प्रयोग गर्दैनौँ। त्यसलाई चाहिँ त्यही अनुसार गर्छौँ हामीले। प्राविधिक हाम्रो यहीँको प्राविधिकसँग हाम्रो कोर्डिनेसन दैनिक कोर्डिनेसन गर्छौँ। हाम्रो केही समस्या भइहाल्यो भने प्राविधिकसँगलाई हामी तत्काल फोन गरेर हामी समाधानतिर जस्तो यहाँले अगाडि भन्दै गर्दा पोल्ट्री क्षेत्रमा जस्तो ठुला समस्या आउने त देखिँदैन है? केही पनि हुँदैन सर, त्यस्तो केही पनि समस्या हुँदैन। किनभने अब हामीले आदि सर भैँसी इन्सुरेन्स गरेका छौँ। अरू यो लकडाउनमा चाहिँ इन्सुरेन्स गर्न पाइएन सर, यो बन्द कारणले चाहिँ यो सबै उयोहरू बन्द भएको कारणले चाहिँ अब अहिले भर्खर खुलेको छ, 2-3टा बाँकी छ। इन्सुरेन्स गर्दाखेरि तपाईँको यसको लगभग 10% घटाएर दिन्छ अरे, केही लस भइहाल्यो भने भन्ने सुन्नेमा आएको छ। त्यस्तो लस चाहिँ भएको छैन। त्यही हो सर, तपाईँको ब्रोइलर जस्तो रिस्क छैन सर। जस काम गर्न एकदम सहज छ सर। अलिकति मैले विदेशको कुरा, यहाँ पनि केही समय बस्नुभयो, अलिकति त्यो कुरालाई फेरि सार्न चाहेँ। विदेशमा भन्दा स्वदेशमा काम गर्न युवाहरूको धेरै चाहना छ।
कतिपय अवस्थामा कतिपय युवाहरूको त स्वदेशमा अलिकति काम त्यति ध्यान गएको अवस्था देखिँदैन। यद्यपि अधिकांश युवाहरूमा चाहिँ स्वदेशमै काम गर्न पाए हुन्थ्यो र कृषिमा केही गर्न पाए हुन्थ्यो भनेर धेरै युवाहरू लाग्नु पनि भएको छ। विदेशमा काम गर्दा र स्वदेशमा काम गर्दाको अलिकति डिफ्रेन्स सारिदिनुहोस् न अहिले यहाँको ठ्याक्कै अनुभवलाई। यस्तो हो सर, मेरो आफ्नो अनुभव चाहिँ कस्तो भने चाहिँ तपाईँ अर्काको चाहिँ अन्डरमा काम गर्नुभन्दा अब आफ्नो त म आफ्नै व्यवसायको मालिक होइन, तपाईँको आफ्नो काम गर्न छुट्टै मजा हुँदैछ सर। अब अर्काको अन्डरमा चाहिँ तपाईँको यसो गर काम बिग्रे स्यालेरी काट्ने दुनियाँ अब तपाईँको अब अर्काको अन्डरमा गर्नु होइन, अब 18 घन्टा 20 घन्टा अर्का देशमा चाहिँ तपाईँको पसिना फाल्नुभन्दा आफ्नै देशको माटोमा चाहिँ केही गर्न सल्लाह दिन्छु अरू युवाहरूलाई पनि। प्लस आफू पनि तपाईँको मलाई चाहिँ छुट्टै मजा छ सर, किनभने आफ्नो घरको गाई भैँसी आफूलाई खान मन लागेको कुरो तपाईँको दुधको विभिन्न प्रकार परिकार बनाएर खाए हो, मस्त स्थानीय बजारमा बेचिएको छ होइन। अब दैनिक 60-70 लिटर दुध बेचिन्छ। मलाई चाहिँ कारोबार पनि भइरहेको छ, दैनिक कारोबार हुन्छ। मलाई चाहिँ एकदम म सन्तोषजना छु। अझै एउटा कुरा छुटाउनु भयो नि, जस्तो परिवारका सदस्य आफन्तहरू नै पार्टनरसिपमा काम गर्नु सँगै मजाले बसेर बिहान बेलुका सँगै आफ्नो फ्यामिलीसँग। अब अर्का देशमा गएपछि तपाईँको 5 वर्ष त म बाहिर बसेर आएको हो। अब सबै कुरा आफ्नो घरमा बसेर आफ्नो घरको चाहिँ मिठो नमिठो जस्तो पिठै भए खाएर भने पनि एकदम आनन्दले आफ्नो दैनिक जीवनयापन गरिरहेछ सर। अब अन्तिम भन्न भइसकेका छ, अलिकति फार्म व्यवस्थित गर्ने अरू थप्ने डेरी थप्ने कुरा त यहाँले भनिराख्नु भएको छ, अरू यो फार्म अनुसार थप्दै जाने कुरा पनि भयो आवश्यकता अनुसार। अहिले कति छन् भन्नुभयो भैँसी चाहिँ? 15वटा छ। साना ठुला गरेर अहिले 15वटा छन्। कति छन् दुना अहिले? दुना चाहिँ टोटल दुना छन् 2-3टा चाहिँ तपाईँको एक साँधे लाया छन्, अलिक छिटो भइसक्यो। अनि एक साँधे भने कि त बिहान कि त बेलुका मात्रै दिने? बिहान दिन्छ। अनि 4-5वटा राँगो लागिसके ब्याउनी छन्, 3-4 महिना भयो, यस्तै छ सर। खुसी हुनुहुन्छ है? ठिक, म एकदम। अब लगानी त अब विदेशबाट कमाएको पनि अलिकति थप्नु भयो होला अथवा खोजखाज गरेर पनि गर्दै हुनुहुन्छ होला? जस्तै अब यताउति गरिरहेको छ सर। अब जग्गाहरू कोही धितोमा राखेर गरिरहेको छ सर, यस्तै छ सर। अब अहिले ठ्याक्कै अहिले हेर्दा चाहिँ अब जस्तो बजारमा दुध त गएको छ, औसतमा आम्दानी कति देखिएको छ मासिक रूपमा लगभग खर्च कटाउँदा? तपाईँको टोटल खर्च कटाएर 1 लाख रुपियाँ हुन्छ हाम्रो। अब नेपालमा धेरै सम्भाव्यता भएका क्षेत्रहरू छन्, कृषि त सम्भावना भएको क्षेत्र। आज पनि हामीले हेर्ने भने 40 लाखभन्दा बढी युवाहरू विदेशी भूमिमा रोजगारको लागि रोजीरोटीको लागि सङ्घर्ष गरिराखेको परिश्रम गरिराखेको अवस्था छ। यस्ता युवाहरूलाई के भन्न चाहनुहुन्छ? स्वदेशमा सम्भावना हुँदै पनि किन चाहिँ युवाहरू स्वदेशमा काम गरेको देखिँदैन? किन चाहिँ युवाहरूमा वैदेशिक रोजगारप्रतिको मोह अझै बढी छ? के भन्न चाहनुहुन्छ? म चाहिँ के भन्न चाहन्छु युवाहरूलाई भने आफ्नो जग्गा जमिन चाहिँ बाँझो राखेर अर्कालाई उसमा चाहिँ सबै राखेर अर्काको देशमा पसिना बगाउन नजाउँ। अब हाम्रो ठुलो सपना बोकेर तपाईँको प्लेनमा उसमा आकाशमा उडेर गइन्छ भने पछि आउँदाखेरि हामी बाकसमा आउन पनि सक्छौँ होइन। कतिपय अवस्था धेरै युवाहरू दैनिक तपाईँको धेरै युवाहरू बाकसमा पनि आइरहेछन्। त्यही भएको कारणले म चाहिँ के भन्न चाहन्छु भनेदेखि आफ्नै देशमा तपाईँको अब नभए आफ्नो जग्गा जमिन धितो राखेर भने पनि एउटा सही ठाउँमा चाहिँ अब व्यवसायको चाहिँ तपाईँको आफ्नो के व्यवसाय गर्दाखेरि त्यसलाई चाहिँ व्यवसायको चाहिँ राम्रो पहिला छनौट गरेर काम गर्नुहोस्, कहिले असफलता हुँदैन होइन। अब असफलता नै सफलता हो भन्न चाहन्छु। हुन्छ, हाम्रो अन्तरङ्ग कुराकानीमा जोडिदिनु भयो यहाँले आफ्नो अनुभव जस्ताको तस्तै। हुन त हामी यहाँकै फार्ममा बसेर अहिले बोलिराखेका छौँ, आफ्नो कुरा सारिदिनु भयो। अन्तिममा केही भन्न चाहनुहुन्छ यहाँले? म अन्तिममा चाहिँ हाम्रो यो प्रभु टिभीलाई धेरै धन्यवाद दिन चाहन्छु, किनभने हामी जस्तो वास्तविक किसानको घर दैलोमा आएर तपाईँहरूले चाहिँ हाम्रो एउटा गुनासो टिपाइदिएर संसार भएको नेपालीलाई सबैलाई हामी जस्तो युवा शक्तिहरूलाई केही गरौँ, आफ्नै देशमा केही गरौँ है भनेर चाहिँ एउटा जनचेतनाको फैलाउने कामको लागि तपाईँहरूले सहयोग पुर्याउनु भएकोमा हाम्रो यस प्रभु टिभीलाई धेरै टिभीको टिमलाई हजुर सबैलाई धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हुन्छ, आफ्नो अनुभव जस्ताको तस्तै सारिदिनु भयो, हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै शुभकामना सहित बिदा गर्न चाहन्छौँ। नमस्कार। हजुर, हामी यति बेला भैँसी फार्ममा बसेर कार्यक्रम तयार गर्दैछौँ र हामीले यति बेला अरुण सापकोटा फार्म सञ्चालक हुनुहुन्छ। हामीले भैँसी पालन गरिराखेको यो फार्ममै बसेर
यो कार्यक्रम अन्तरङ्ग कुराकानी उहाँसँग गऱ्यौँ र उहाँको कुराकानीसँगै आजको श्रृङ्खलाको समय हामी यहीँबाट नै सकाउँदैछौँ। कार्यक्रम उत्पादनमा क्यामेरामा सहयोग गर्ने नवीन, त्यसै गरी विपिनजीलाई विशेष कृतज्ञ ज्ञापन गर्दै असीम सापकोटा पनि यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। तपाईँ भने हेर्दै गर्नुहोला प्रभु टिभी एचडी। नमस्कार।